दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सहयोग खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागू आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट दुई तिहाई मत पाएका छन्। विश्वासको मत लिने परियोजनका लागि आइतबार बसेको प्रतिनिधि सभा बैठकले उनले 188 मत पाएका हुन्। दुई तिहाई मत पुग्न सदनमा 184 मत आवश्यक पर्छ। प्रधानमन्त्री ओलीले काङ्ग्रेस एमाले सहित जनता समाज पार्टी, जनता समाज पार्टी नेपालबाट जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र दुई स्वतन्त्र सांसदले मत दिएका हुन्। उनको विपक्षमा 74 मत परेको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा आज 263 सांसद उपस्थिति रहेका हुन्। ओली सरकार 30 गते प्रधानमन्त्री नियुक्त भएका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टीका सचेतक गङ्गाराम चौधरीले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको प्रभावकारी कार्यान्वयन गर्दै जनतालाई परिवर्तनको अनुभूति दिलाउनेतर्फ सबै गम्भीर हुनुपर्ने जोर दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको छलफलमा भाग लिँदै उनले कमैया गरिब दलित जनजातिको समस्या समाधान गर्न सरकार जिम्मेवारी पूरा लाग्नुपर्ने बताएका छन्। सचेतक चौधरीले संविधान सम्बोधन हुनुपर्छ भन्ने पार्टीको स्पष्ट धारणा रहेको बताएका छन्। उनले नागरिकले अपेक्षा गरेको स्थिर सरकारका लागि पार्टीले प्रधानमन्त्री ओलीको पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुबलालले पटक पटक सत्तामा पुग्ने पार्टी र नेतृत्वले आफैले गरेका सहमति र सम्झौता अनुरूप जनताको पक्षमा काम गर्न नसकेको जिकिर गरेका छन्। उनले आर्थिक समानता, सामाजिक न्याय र शान्तिको पक्षमा सरकारले विशेष ध्यान दिनुपर्ने जोड दिएका हुन्। सांसद सुबलालले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने जानकारी दिएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले मुलुकमा सुशासन प्रबन्ध र आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउन वर्तमान सरकार गम्भीर भएर लाग्नुपर्ने जोड दिएका छन्। उनले जनताको समस्यालाई समाधान गर्न सबै राजनीतिक दलहरू जिम्मेवारी बन्नुपर्ने धारणा व्यक्त गरेका छन्। सांसद केसीले अहिलेको परिस्थितिमा प्रधानमन्त्रीलाई विश्वासको मत नदिने पार्टीको निर्णय रहेको स्पष्ट पारेका छन्। आम जनता पार्टीका सांसद प्रभु शाहले मुलुकमा विद्यमान समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने जोड दिएका छन्। ठुला राजनीतिक दलले राजनीतिक अस्थायित्व, शान्ति, सुशासन र समृद्धिका लागि जिम्मेवारी भएर लाग्नुपर्ने पनि उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसक्ने बताएका छन्। स्वतन्त्र सांसद डाक्टर रमेश कुमार सिंहले परिवर्तनको आकाङ्क्षीलाई पुरा गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने जोड समेत दिएका हुन्। उनले आम जनताको समर्थन गरेको अहिलेको सरकारलाई असफल हुने छुट नरहेको बताउँदै प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिने निर्णय गरेको छ। सांसद योगेन्द्र मण्डलले पनि वर्तमान सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धनका लागि जिम्मेवारीपूर्वक लाग्नुपर्ने जोड दिएका हुन्। उनले संस्थागत प्रणालीको विकास गर्दै शिक्षा, रोजगारी, कृषि उत्पादन प्रबन्धन सरकारको प्राथमिक हुनुपर्ने जोड समेत दिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धि, विवेक र क्षमताले भएसम्म सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाबाट दुई तिहाई विश्वासको मत पाएपछि सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले सांसदहरूलाई धन्यवाद समेत दिएका छन्। उनले भनेका छन्, संसदले प्रधानमन्त्री पदमा विश्वासको मत दिएको छ, यसले आफ्नो बुद्धि, विवेक र क्षमताले भएसम्म सदुपयोग गर्ने बताएका छन्। प्रतिनिधि सभाका सबै माननीय सदस्यज्यूहरूलाई धन्यवाद। ओलीले संसदबाट आफूलाई दुई तिहाई मत प्राप्त गरी शक्तिशाली प्रधानमन्त्रीको रूपमा उभ्याएका छन्। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभामा आफूलाई विश्वासको मत छ भनेर राखेको प्रस्तावको पक्षमा 188 र विपक्षमा 74 मत खसेको हो, मत दिन्न भन्ने पक्षमा एकमत परेको छ। प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी पेश गरेको प्रस्तावमा पाएको मत प्रतिनिधि सभाको बहुमत भएको भन्दै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गरेको घोषणा गरेका हुन्। बहुमतका लागि ओलीलाई 138 मतको आवश्यक थियो। आइतबार प्रतिनिधि सभा बैठकमा 275 सदस्यमध्ये 263 जना सांसद उपस्थित रहेका हुन्।
नेकपा एमालेका अध्यक्ष ओलीलाई नेपाली काङ्ग्रेस एमाले अशोक राई नेतृत्वको जसपा नेपाल जनमत र लोसपा लगायतले विश्वासको मत दिएका हुन्। नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टी राप्रा र जनमोर्चाले विश्वासको मतको विपक्षमा मतदान गरेका हुन्। असार 30 गते प्रधानमन्त्री नियुक्त भएका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आज प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिएका हुन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त भएका ओलीले उपधारा 2, 3, 4 बमोजिम विश्वासको मत लिएका हुन्। दुई वा दुईभन्दा बढी दलले समर्थन नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। ओलीले प्रधानमन्त्री नियुक्त भएको एक हप्ताभित्रमै विश्वासको मत लिएका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन बङ्गलादेशमा अशान्ति बढेपछि त्यहाँ अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरू काकड भित्ताको स्थलमार्ग हुँदै स्वदेश फर्किएका छन्। दर्शकबिन आज मात्रै 200 भन्दा बढी विद्यार्थी काकरभिट्टा नाका हुँदै सकुशल नेपाल भित्रिएका हुन्। पछिल्लो 2 दिनको तुलनामा आज विद्यार्थीको आगमन बढेको हो। अध्यागमन कार्यालय काकरभिट्टाका प्रमुख मोहन पोले विद्यार्थीहरू बिहानैदेखि आइरहेका छन्। उनीहरूलाई छिटोभन्दा छिटो अध्ययनमा प्रक्रिया पुरा गरेर घर जाने वातावरण मिलाइरहेको उनले बताएका छन्। बङ्गलादेशमा विद्यार्थीको आन्दोलन हिंसात्मक भएपछि विगत 7 दिनदेखि नेपाली विद्यार्थीहरू स्वदेश फर्किने क्रम सुरु भएको हो। 7 दिनमा काकरभिट्टा नाका हुँदै स्वदेश फर्किने विद्यार्थीको सङ्ख्या 700 भन्दा बढी रहेको अध्यागमन प्रमुखले जनाएको छ। आज दिउँसो काकरभिट्टा आइपुग्ने भएकी रङ्गपुरकी मेडिकल कलेजकी एमबिबिएस छात्रा भावना राईले नेपाली समुदायका 400 भन्दा बढी विद्यार्थीलाई कलेजले आफ्नो बसमा ओसारेर भारतको सीमानाकामा फुलबारीमा ल्याइदिएको बताएकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राजनीतिक कारण नेपाली काङ्ग्रेस र नेकपा एमाले नै भएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि बोल्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। राजनीतिक नेताहरूको नियत राम्रो भए पनि स्थिरता प्राप्त हुने उनको विश्वास रहेको छ। कुन सरकार छ जहाँ काङ्ग्रेस र एमाले छैन, सङ्ख्या तपाईँहरूसँग छ, तपाईँहरूकै गणितको आधारमा देश चलाइरहेको छ। जति पनि अस्थिरता छ काङ्ग्रेस र एमालेकै एन्ट्रीले राखिरहेको छ। उनले भने गणितकै बेलामा भइरहेको छ। एमाले र काङ्ग्रेस मध्ये एउटाले सरकारको खेलमा लाग्दैन भने जसले सरकार चलाए पनि स्थिर प्राप्त हुन्छ, तर यहाँ हुँदैन। प्रधानमन्त्री ओलीले विश्वासको मत माग्ने क्रममा भ्रष्टाचार हुन दिन्न र सहन्न भनेको स्मरण गराउँदै उनले यसमा प्रश्न उठाएका छन्। भ्रष्टाचारको काण्डे कण्डा छन्। काङ्ग्रेसका नेताहरूले एमाले नेतृत्वको सरकारमा गिरिबन्धुटी स्टेटनको विषय आएको भनेको छ। एमाले संसदीय दलको बैठकमा तपाईँले नै 70 बिघा खाएको छ भन्नुभएको छ। शाहले भने यही भएर प्रश्न गरे, तपाईँले यहाँ भन्नुभयो भ्रष्टाचार गर्दिन सहन पनि सक्दिन। तपाईँले नै आफ्नो मुखले नेपाली काङ्ग्रेसले 70 बिघा जग्गा खायो भन्नुभएको होइन, अनि खायो भन्नेले कसरी च्यापिरहनु भएको छ। ओली प्रधानमन्त्री भएसँगै भारतसँगको सम्बन्ध के हुन्छ, चुच्चे नक्सा कार्यान्वयन हुन्छ कि हुँदैन जस्ता प्रश्न उठेको पनि उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जनताको आशालाई विश्वासमा परिणत हुने गरी सरकारले काम गर्ने बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिषदमा सञ्चारकर्मी माझ उनले सो कुरा बताएका हुन्। प्रवक्ता महतले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने संकल्प 2 ठूला दल नेतृत्वको सरकारले लिएकाले त्यसमा सफल हुने दावी गरेका छन्। उनले सरकार बने लगत्तै निजी क्षेत्रको आत्मविश्वास बढेको सङ्केत देखिन थालेको जिकिर गर्दै उनले यस्तो समेत जानकारी दिएका हुन्। प्रवक्ता महतले भने यो सरकार बनेको नै काम गर्नका लागि हो। अहिलेसम्म जति पनि परीक्षण भयो त्यसैले अस्थिरता झन्झन भयो। त्यो हुनाले देशका सबभन्दा ठुलो दलहरू दुईभन्दा अरू दलहरू समेत यो सरकार बनेको छ। यो दुईवटा दलको जुन अभाव रहेको छ, लोकतान्त्रिक प्राप्तिको प्रतिबद्धता रहेको छ। जति पनि आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले काङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउने बताएका छन्। अस्तित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ। प्रवक्ता महतले सरकारले जनतामा आशा जगाउने गरी काम गर्न सबै दलको सकारात्मक सुझावलाई ग्रहण गरेर अगाडि बढ्ने पनि जानकारी दिएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन स्वतन्त्र सांसद अमेश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा उनले कार्यकर्ताहरूले बा भन्ने गरेकोमा अब देशको नै बा भन्नका लागि आग्रह गरेका छन्। सांसद सिंहले ओली प्रधानमन्त्री बनेपछि देशमा आशा र उत्साह बढेको बताउँदै अहिलेको सरकारले फेल हुन छुट नभएको बताएका छन्। उनले प्रधानमन्त्री ओली साँझ 7 बजेदेखि बिहान 3 बजेसम्म अध्ययन गर्ने नेता रहेको बताएका छन्। अहिलेको ओली जतिको अडान लिन सक्ने नेता कोही नभएको उनले दावी गरेका छन्। पहिले ओली सरकारमा गएको बेला राज्य सत्तामा पकड नरहेको, तर अहिले राज्य सत्ता र सरकारमा पकड रहेकाले यदि उनले चाहे देशको मुहार परिवर्तन हुने जिकिर गरेका छन्। ओलीको कार्यकालमा राष्ट्रियता सुरक्षित रहने विश्वास रहेको बताउँदै उनले आफ्नो अडानमा कायम रहने ओलीको विशेषता रहेको उल्लेख गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट 2/3 मत पाएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि आइतबार बसेको प्रतिनिधि सभा बैठकले उनले 188 मत पाएका हुन्। 2/3 मत पुग्न सदनमा 184 मत आवश्यक पर्छ। प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस एमाले सहित जनता समाज पार्टी, जनता समाज पार्टी नेपालबाट, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र 2 स्वतन्त्र सांसदले मत दिएका हुन्। उनको विपक्षमा 74 मत परेको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा आज 263 सांसद उपस्थिति रहेका हुन्। ओली सरकार 30 गते प्रधानमन्त्री नियुक्त भएका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नागरिक उन्मुक्ति पार्टीका सचेतक गङ्गाराम चौधरीले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको प्रभावकारी कार्यान्वयन गर्दै जनतालाई परिवर्तनको अनुभूति दिलाउनेतर्फ सबै गम्भीर हुनुपर्ने जोर दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको छलफलमा भाग लिँदै उनले कमैया गरिब दलित जनजातिको समस्या समाधान गर्न सरकार जिम्मेवारी पुरा लाग्नुपर्ने बताएका छन्। सचेतक चौधरीले संविधान सम्बोधन हुनुपर्छ भन्ने पार्टीको स्पष्ट धारणा रहेको बताएका छन्। उनले नागरिकले अपेक्षा गरेको स्थिर सरकारका लागि पार्टीले प्रधानमन्त्री ओलीको पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुबलालले पटक पटक सत्तामा पुग्ने पार्टी र नेतृत्वले आफैले गरेका सहमति र सम्झौता अनुरूप जनताको पक्षमा काम गर्न नसकेको जिकिर गरेका छन्। उनले आर्थिक समानता, सामाजिक न्याय र शान्तिको पक्षमा सरकारले विशेष ध्यान दिनुपर्ने जोर दिएका हुन्। सांसद सुबलालले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने जानकारी दिएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले मुलुकमा सुशासन प्रबन्ध र आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउन वर्तमान सरकार गम्भीर भएर लाग्नुपर्ने जोर दिएका छन्। उनले जनताको समस्यालाई समाधान गर्न सबै राजनीतिक दलहरू जिम्मेवारी बन्नुपर्ने धारणा व्यक्त गरेका छन्। सांसद केसीले अहिलेको परिस्थितिमा प्रधानमन्त्रीलाई विश्वासको मत नदिने पार्टीको निर्णय रहेको स्पष्ट पारेका छन्। आम जनता पार्टीका सांसद प्रभु शाहले मुलुकमा विद्यमान समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने जोड दिएका छन्। ठुला राजनीतिक दलले राजनीतिक अस्थायित्व, शान्ति, सुशासन र समृद्धिका लागि जिम्मेवारी भएर लाग्नुपर्ने पनि उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसक्ने बताएका छन्। स्वतन्त्र सांसद डाक्टर रमेश कुमार सिंहले परिवर्तनको आकाङ्क्षीलाई पुरा गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्ने जोड समेत दिएका हुन्। उनले आम जनताको समर्थन गरेको अहिलेको सरकारलाई असफल हुने छुट नरहेको बताउँदै प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिने निर्णय गरेको छ। सांसद योगेन्द्र मण्डलले पनि वर्तमान सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धनका लागि जिम्मेवारीपूर्वक लाग्नुपर्ने जोर दिएका हुन्। उनले संस्थागत प्रणालीको विकास गर्दै शिक्षा, रोजगारी, कृषि उत्पादन प्रबन्धन सरकारको प्राथमिक हुनुपर्ने जोड समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धि, विवेक र क्षमताले भएसम्म सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाबाट 2/3 विश्वासको मत पाएपछि
सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओली यस्तो बताएका हुन्। उनले सांसदहरूलाई धन्यवाद समेत दिएका छन्। उनले भनेका छन्, संसदले प्रधानमन्त्री पदमा विश्वासको मत दिएको छ, यसले आफ्नो बुद्धि विवेक र क्षमताले भएसम्म सदुपयोग गर्ने बताएका छन्। प्रतिनिधि सभाका सबै माननीय सदस्य ज्यूहरूलाई धन्यवाद। ओलीले संसदबाट आफूले द्वितीय मत प्राप्त गरी शक्तिशाली प्रधानमन्त्रीको रूपमा उभ्याएका छन्। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभामा आफूलाई विश्वासको मत छ भनेर राखेको प्रस्तावको पक्षमा 188 र विपक्षमा 74 मत खसेको हो, मत दिन्न भन्ने पक्षमा एकमत परेको छ। प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी पेश गरेको प्रस्तावमा पाएको मत प्रतिनिधि सभाको बहुमत भएको भन्दै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गरेको घोषणा गरेका हुन्। बहुमतका लागि ओलीलाई 138 मतको आवश्यक थियो। आइतबार प्रतिनिधि सभा बैठकमा 275 सदस्य मध्ये 263 जना सांसद उपस्थित रहेका हुन्। नेकपा एमालेका अध्यक्ष ओलीलाई नेपाली काङ्ग्रेस एमाले अशोक राई नेतृत्वको जसपा नेपाल जनमत र लोसपा लगायतले विश्वासको मत दिएका हुन्। नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टी राप्रा र जनमोर्चाले विश्वासको मतको विपक्षमा मतदान गरेका हुन्। असार 30 गते प्रधानमन्त्री नियुक्त भएका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आज प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिएका हुन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त भएका ओलीले उपधारा 2, 3, 4 बमोजिम विश्वासको मत लिएका हुन्। दुई वा दुईभन्दा बढी दलले समर्थन नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। ओलीले प्रधानमन्त्री नियुक्त भएको 1 हप्ताभित्रमै विश्वासको मत लिएका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, बङ्गलादेशमा अशान्ति बढेपछि त्यहाँ अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरू काकरभित्ताको स्थलमार्ग हुँदै स्वदेश फर्किएका छन्। दर्शकबिन, आज मात्रै 200 भन्दा बढी विद्यार्थी काकरभित्ता नाका हुँदै सकुशल नेपाल भित्रिएका हुन्। पछिल्लो 2 दिनको तुलनामा आज विद्यार्थीको आगमन बढेको हो। अध्यागमन कार्यालय काकरभित्ताका प्रमुख मोहन पोले विद्यार्थीहरू बिहानैदेखि आइरहेका छन्। उनीहरूलाई छिटोभन्दा छिटो अध्ययनमा प्रक्रिया पुरा गरेर घर जाने वातावरण मिलाइरहेको उनले बताएका छन्। बङ्गलादेशमा विद्यार्थीको आन्दोलन हिंसात्मक भएपछि विगत 7 दिनदेखि नेपाली विद्यार्थीहरू स्वदेश फर्किने क्रम सुरु भएको हो। 7 दिनमा काकरभित्ता नाका हुँदै स्वदेश फर्किने विद्यार्थीको संख्या 700 भन्दा बढी रहेको अध्यागमन प्रमुखले जनाएको छ। आज दिउँसो काकरभित्ता आइपुग्ने भएकी रङ्गपुरकी मेडिकल कलेजकी एमबिबिएस छात्रा भावना राईले नेपाली समुदायका 400 भन्दा बढी विद्यार्थीलाई कलेजले आफ्नो बसमा ओसारेर भारतको सीमानाकामा फुलबारीमा ल्याइदिएको बताएकी हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राजनीतिकार र नेपाली काङ्ग्रेस र नेकपा एमाले नै भएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि बोल्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। राजनीतिक नेताहरूको नियत राम्रो भए पनि स्थिरता प्राप्त हुने उनको विश्वास रहेको छ। कुन सरकार छ जहाँ काङ्ग्रेस र एमाले छैन, सङ्ख्या तपाईँहरूसँग छ, तपाईँहरूकै गणितको आधारमा देश चलाइरहेको छ, जति पनि अस्थिरता छ काङ्ग्रेस र एमालेकै एन्ट्रीले राखिरहेको छ। उनले भने गणितकै बेलामा भइरहेको छ, एमाले र काङ्ग्रेस मध्ये एउटाले सरकारको खेलमा लाग्दैन भने जसले सरकार चलाए पनि स्थिर प्राप्त हुन्छ, तर यहाँ हुँदैन। प्रधानमन्त्री ओलीले विश्वासको मत माग्ने क्रममा भ्रष्टाचार हुन दिन्न र सहन्न भनेको स्मरण गराउँदै उनले यसमा प्रश्न उठाएका छन्। भ्रष्टाचारको काण्डे कण्डा छन्। काङ्ग्रेसका नेताहरूले एमाले नेतृत्वको सरकारमा गिरिबन्धुटी स्टेटनको विषय आएको भनेको छ। एमाले संसदीय दलको बैठकमा तपाईँले नै 70 बिगा खाएको छ भन्नुभएको छ। शाहले भने यही भएर प्रश्न गरे, तपाईँले यहाँ भन्नुभयो भ्रष्टाचार गर्दिन सहन पनि सक्दिन, तपाईँले नै आफ्नो मुखले नेपाली काङ्ग्रेसले 70 बिगा जग्गा खायो भन्नुभएको होइन, अनि खायो भन्नेलाई कसरी च्यापिरहनु भएको छ। ओली प्रधानमन्त्री भएसँगै भारतसँगको सम्बन्ध के हुन्छ, चुच्चे नक्सा कार्यान्वयन हुन्छ कि हुँदैन जस्ता प्रश्न उठेको पनि उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जनताको आशालाई विश्वासमा परिणत हुने गरी सरकारले काम गर्ने बताएका छन्। आइतबार संघीय संसद भवन परिषदमा सञ्चारकर्मी माझ उनले सो कुरा बताएका हुन्।
प्रवक्ता महतले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने संकल्प दुई ठुला दल नेतृत्वको सरकारले लिएकाले त्यसमा सफल हुने दावी गरेका छन्। उनले सरकार बने लगत्तै निजी क्षेत्रको आत्मविश्वास बढेको सङ्केत देखिन थालेको जिकिर गर्दै उनले यस्तो समेत जानकारी दिएका हुन्। प्रवक्ता महतले भने यो सरकार बनेको नै काम गर्नका लागि हो, अहिलेसम्म जति पनि परीक्षण भयो त्यसैले अस्थिरता झन्झन भयो। त्यो हुन शनिबार नदीको निरीक्षण गरी योजना बनाएका हुन्। 5 किलोमिटरसम्म खोजी गर्ने उनीहरूको लक्ष्य रहेको थियो, तर सिमलताल स्थित नदीको बाह्र बेग कारण त्यहाँ खोजी कार्य स्थगित गरेर देवघाट सुरु गरेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। जनता समाज पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने भएको छ। आइतबार बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभामा आज प्रस्तुत हुने विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा मत दिने निर्णय गरेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा मतदान गर्न आफ्नो दलका सांसदलाई जारी गर्दै उनीहरूले सडकको पेटी विस्तारलाई मात्रै महत्त्व दिँदा सडकको वर्तमान स्वरूपमा परिवर्तन आउने र त्यसले सन्तुलन बिगार्ने उनीहरूको दावी रहेको छ। न्यू रोड अत्यन्तै धेरै जन घनत्व भएको क्षेत्रको एकमात्र ठुलो दुईतर्फी गाडी गुण्न र मानिस हिँड्न मिल्ने सडक हो। विज्ञतिमा भरिएको छ, बटुवा र गाडी दुवैको चाप अत्यन्तै धेरै भएकाले पेटीलाई मात्र थप महत्त्व दिएर वर्तमान स्वरूपलाई परिवर्तन गर्ने बित्तिकै हालको सन्तुलन खलबल लिन सक्ने जनताहरूले दैनिक जीवनमा ठुलो नकारात्मक असर पर्ने बताएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्र समेत भइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएपछि महानगरले काटेको कालो पत्री पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रेड दायर गरेको हो। सोलपुरा सामुपातिक संसद सांसदले मन्टी हुन नपाउने व्यवस्था परदेशको खारेजी केन्द्र र बलियो स्थानीय तहको व्यवस्थापन संवैधानिक अङ्गहरूमा योग्यता र क्षमताको आधारमा नियुक्त दलीय भागवण्डा होइन, जस्ता विषयहरू जो सबैका लागि हुन सक्छन् यस्ता विषयहरू हामीले भनेका छौँ। दर्शकबिन यद्यपि सामुपातिक निर्वाचन प्रणालीले बदल्ने कुरा मात्रै सत्तारूढ दलका नेताबाट आएको भन्दै अध्यक्ष लिङदेनले असन्तुष्टि जनाएका छन्। अहिलेका प्रधानमन्त्रीका पार्टीका महासचिव एउटा टेलिभिजन अन्तर्वार्तामा दुई दलीय व्यवस्थापनको बारेमा बोलिरहनु भएको छ। उनले भने, म त्यसको कडा प्रतिवाद गर्न चाहन्छु, अहिलेको समस्या साना दलले होइन, सामुपातिक निर्वाचन प्रणाली पनि होइन, अहिलेको समस्या भनेको अहिलेको सरकारको नेतृत्व गरिरहेको दल हो। उनले भने, किनभने उनीहरूको कारण यो प्रकारको संविधान आयो, उनीहरूकै कारण यो प्रकारको विकृति देशमा आएको छ भन्दै उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शक महानुभावहरू, नेपाल समाजवादी पार्टीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी खोल्दैमा वैकल्पिक पार्टी नबन्ने बताएका छन्। वैकल्पिक पार्टी बन्नका लागि वैकल्पिक सोच र कार्यक्रम आवश्यक रहेको उनले बताएका छन्। शनिबार डाक्टर मुक्ति रिजालद्वारा लिखित बाबुराम अभिजनरी रिबेल नामक पुस्तक विमर्शन कार्यक्रममा बोल्दै उनले पार्टी गठन गर्ने 2-4 जना मान्छे जम्मा हुने नेता हुने एक खालको एजेन्डा उठाइदिने र आफूलाई वैकल्पिक भन्ने त्यस्तो होइन, वैकल्पिक भनेर त धेरै आउँछन् तर वास्तवमा वैकल्पिक सोच नीति कार्यक्रम विश्वास र नेपाल सुगाउँदो नीति व्यापार व्यवहार र आचरण लिएर जाने नै विकल्प शक्ति बनेर आउँछ। भट्टराईले स्वतन्त्र समानता र आधुनिक दर्शनको रूपमा व्याख्या गरिएको जिकिर गरेका छन्। तर पुँजीवाद र उद्धारले व्यक्तिगत र निजी स्वतन्त्र बजार अर्थतन्त्रको नाममा समानता र बिर्सने र साथी कम्युनिस्टहरूले समानताको नाममा वर्गीय समानताको मात्र कुरा गरेर र स्वतन्त्रका कुरा छाडिदिने उनले टिप्पणी गरेका थिए। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। एमाले गठबन्धनको सरकार पुरा कार्यकाल टिक्ने बताएका छन्। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानालको नेतृत्वमा आज गएको नगरपालिका सङ्घका पदाधिकारीसँग छलफलमा उपप्रधानमन्त्री पौडेलले अहिलेको सरकार देश र जनताको लागि भएको भन्दै त्यही गतिमा काम गर्न नगर प्रमुखले आग्रह गरेका हुन्। राजनीतिक अस्थायित्व हुन कि हुन् कि भन्ने चिन्ता नलाग्नुहोस्। उपप्रधानमन्त्री पौडेलले भने, सरकार पुरै अवधि रहन्छ, काम गर्दा केही अप्ठ्यारो भयो भने विकल्प खोज्न लाग्दैन, मिलेर काम गर्छ
गर्छौ। उनले नगर प्रमुखहरूलाई सँगै गठबन्धनको गतिमा काम गर्न आग्रह गरेका छन्। यो गठबन्धन तलमाथि हुन अब विकल्प पनि छैन, तपाईँहरू त्यही गतिमा काम गर्नुहोस् उनले भने। उनले वित्तीय समानीकरणको बाँकी रकम भुक्तानीका लागि पहल गर्ने बताएका छन्। वित्तीय समानीकरणको बाँकी रकम निकासका लागि पनि म पहल गर्छु उनले भने। सङ्घका अध्यक्ष ढुङ्गानालले वित्तीय समानीकरण अनुदानको रकम अझै 7% निकास हुन बाँकी रहेको भन्दै शोक रकम दिएका हुन। यसै गरी आउनु सभा प्रवेश गर्दा स्थानीय बासीसँगै 22 वडा अध्यक्ष महर्जन आभे डोजर माथि नै चढेर विरोध समेत गरेका हुन। महानगरका अनुसार फुटपाथ विस्तार गर्न अघिल्लो आर्थिक वर्षमै परियोजना प्रतिवेदन डिपिआर गरेर साइटेक जेबीलाई ठेक्का लगाइएको थियो, तर सडक विभागले सहमति नदिएकाले लामो समय काम सुरु हुन सकेन। 12 जेठमा महानगरले फुटपाथ विस्तारका लागि सडक खन्यो, तर केही बेरमै सडक विभागको टोली आएर अनुमति नलिई सडक काट्न थालेको काम रोकियो। यसलाई लिएर महानगर र सडक विभागबीच पनि आरोप प्रत्यारोप भयो। महानगरका वडा अध्यक्षहरूले समेत साथ नदिएपछि काठमाडौँका मेयर बालेन शाह सडक विरुद्ध उच्च अदालत गएका हुन्। 30 असारमा उनकै पक्षमा आदेश आयो। मुद्दाको अन्तिम टुङ्गो नलाग्नेसम्म फुटपाथ विस्तार रोक्न सडक विभागले महानगरलाई लेखेको पत्र कार्यान्वयन गरियो। अदालतले बाटो खोलेको 3 दिन 2 साउनमा महानगरले फेरि फुटपाथ विस्तारको काम थालेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले काङ्ग्रेस एमाले गठबन्धनको सरकार पुरा कार्यकाल टिक्ने बताएका छन्। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानालको नेतृत्वमा आज गएको नगरपालिका सङ्घका पदाधिकारीसँग छलफलमा उपप्रधानमन्त्री पौडेलले अहिलेको सरकार देश र जनताको लागि भएको भन्दै त्यही गतिमा काम गर्न नगर प्रमुखले आग्रह गरेका हुन्। भवनको शिलान्यास गरेका छन्। मैले सङ्घले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मङ्गला देवी भवनको आज शिलान्यास गरेका हुन्। शिलान्यास पछि सभापति देउवाले मङ्गला देवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। मैले भन्ने गरेको छु, कुनै पनि योजना शिलान्यास गरेर छान्नु हुँदैन, त्यसले पुरा गर्नुपर्छ। मङ्गला देवी सिंहको नाममा बन्न लागेको यो भवनको निर्माण छिटै सम्पन्न गर्नुहोस्। यसमा सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री देउवाले मङ्गला देवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको बताएका छन्। उनले सिंहको नाममा भवन शिलान्यास गर्न पठाउनु ठुलो आफ्नाका लागि गौरव कुरा भएको उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि उनको बारेमा विभिन्न टिका टिप्पणी सुरु भएका छन्। पछिल्लो विभिन्न काण्डमा उनका नाम मुचिरहेको बेला मन्त्री बनेपछि उनको बारेमा टिप्पणी भइरहेको हो, तर यसबाहेक पनि परराष्ट्र मन्त्रीको रूपमा उनी सामु चुनौतीको चाङ रहेका छन्। भारतसँग राम्रो सम्बन्ध भएको नेतृत्व मानिन्छ आरजुलाई। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाललाई राखी बाँधेर सांस्कृतिक सम्बन्ध विस्तार गरेकी उनको भाजपासँग मात्र होइन त्यसको सरकारसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध रहेको कूटनीतिक मामिलाका जानकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री आरजुको भारतसँग जति सुमधुर सम्बन्ध छ त्यो सम्बन्ध चीनसँग भने छैन। परराष्ट्र मन्त्रीको रूपमा दुवै देशसँग सुमधुरको सम्बन्ध कसरी कायम राख्ने उनको लागि पनि चुनौती रहेको छ। उनले पदभार ग्रहण गर्दै पत्रकारसँग आफू नेपाल पहिलो नीतिले आदर मानेर काम गर्ने बताएकी थिइन्। नेपाल दुई ठुला छिमेकीको बिचमा रहेकाले यसको भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर आफू अघि बढ्ने उनले बताएकी हुन्। मन्त्री राणाले आफूले नेपालको परराष्ट्र नीतिमा सन्तुलन कायम गर्दै छिमेकी राष्ट्रहरूसँगका साथै नेपालको कूटनीतिक सम्बन्ध कायम राखेका सबै देशहरूको सम्बन्धलाई थप बलियो र सुमधुर गराउँदै लैजाने बताएकी हुन्। परराष्ट्र मन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री आरजुलाई भेटेर शुभकामना तथा बधाई दिएका हुन्। भारतीय विदेशी मन्त्री एस जयशङ्कर र भाजपा विदेश विभाग प्रमुख चौथावालले पनि शुभकामना तथा बधाई दिएका हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्या भट्टराईलाई नयाँ शिक्षा मन्त्री बनाइएको छ। समेक दुवै प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यको रूपमा दुवैले नेपालको शिक्षाको सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए, सुधारको उपाय पनि सुल्झाएका हुन्। दर्शकबिन 21 फागुन 2080 एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी सांसद सुमना शिक्षा मन्त्री भइन्। एमाले सांसद भट्टराईले मन्त्रीको रूपमा सुमनाले उठाएका कतिपय मुद्दा साथ दिइन्, कतिपय प्रश्न गरिन्। दर्शकबिन अहिले भने उनी पदबाट हटेकी छिन्। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत लिने भएका छन्। एमालेका प्रमुख सचेतक महेश बतौलाले 30 दिनसम्म विश्वासको मत लिन पाउने व्यवस्था भए पनि प्रधानमन्त्रीले आइतबारकै संसद बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। आफ्नै दलको समर्थनमा रहेको पुष्पकमल दाहाल नेतृत्वको सरकार विस्थापित गरी ओली आइतबार संविधानको धारा 76(2) बमोजिम 14 पटक प्रधानमन्त्री भएका हुन्। को धारा 76(2) अन्तर्गत नियुक्त प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बोमजिम 30 दिनभित्र विश्वासको मत तिर लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधानमन्त्रीको शपथ लिएकै दिन ओलीले मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। मन्त्री परिषदमा काङ्ग्रेस र एमालेका अतिरिक्त जसपा र लोसपा पनि सहभागी रहेका छन्। सरकारमा सहभागी नभए पनि जनमत जसपा नेपाल र नागरिक उन्मुक्तिले पनि सरकारलाई विश्वासको मत दिने बताएको छ। उनीहरूले काङ्ग्रेस र एमाले सरकारमा ल्याउन चाहे पनि अन्तिम घडीमा ती दल सत्ता बाहिर पुगेका हुन। आफैबाट विभाजित भई अशोक राई नेतृत्वको गठन भएको जसपाले 2 मन्त्रालय पाए पनि आफूले भने 1 मन्त्रालय मात्र पाएपछि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सहभागी हुन नचाहेको हो। काङ्ग्रेसका एक पदाधिकारीले जसपा नेपाललाई 1 मन्त्रालय दिन चाहे पनि नमानेर सरकारमा नआएको बताएका छन्। जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारमा नगए पनि प्रधानमन्त्री ओलीले राख्ने विश्वासको प्रस्तावमा भने साथ दिने बताएका हुन। स्थिर सरकार र संविधान सम्बन्धनको एजेन्डा काङ्ग्रेस र एमालेको समीकरणले राखेकाले आफूहरूले त्यसलाई साथ दिन चाहेको बताएका छन्। संविधान जारी भएदेखि नै नागरिकता, भाषा, निर्वाचन क्षेत्र लगायत संविधान सम्बन्धन हाम्रो एजेन्डा थिए भन्दै उनले बताएका छन्। सरकारले संविधान सम्बन्धनको एजेन्डा अघि सारेकाले हाम्रो पनि मुद्दा सम्बन्धन हुने आशावादी रहेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन चिनिया प्रधानमन्त्री ली चियाङले नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना दिएका छन्। प्रधानमन्त्री लीले परराष्ट्र मन्त्रालय मार्फत एक सन्देश पठाउँदै प्रधानमन्त्री ओलीलाई भन्नुभएको छ, यहाँको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो सन्देशमा प्रधानमन्त्री लीले हिमाल र नदीहरूले जोडिएका 2 छिमेकी मित्र राष्ट्रहरूबीच 69 वर्षदेखिको मित्रता सम्बन्धी आधारित शान्तिपूर्ण तथा सम्मानको असल रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री लीले दुई देशका नेताहरूबीच भएको महत्त्वपूर्ण समझदारी, नेपाल चीन उच्च गुणस्तरको बेल्ट एजेन्डा रोडमा सहकार्य एवं विकास र समृद्धिका लागि विविध क्षेत्रसहित नेपाल चीन बीचको नयाँ रणनीति सहकार्य सम्झौता विस्तार गर्दै प्रधानमन्त्री ओलीसँग काम गर्न आफू इच्छुक रहेको जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालबाट खसेका 2 बस र 55 यात्रुको अवस्था 6 दिन बित्दा पनि पत्ता लाग्न सकेको छैन। हराइरहेको मध्ये केही सप भारतको सीमा क्षेत्र नजिक भेटिएपछि चितवन प्रशासनले भारत सीमा परिषदसम्म खोजीको तयारी गरेको छ। गत शुक्रबारदेखि हराएका 2 बस र यात्रुमध्ये बुधबार साँझसम्म 18 जनाको सप फेला परेको थियो। तीमध्ये दुर्घटना भएको ठाउँबाट 50 किलोमिटर पर धेरै सब फेला परेको थियो। त्यसैले प्रशासनले गत शनिबारदेखि खोजीको दायर बढाएको हो। घटनाको दिन गत शुक्रबार नदीको बहाव उच्च भएको कारण सब भारतसम्म पुगेका हुन सक्ने अनुमान गर्दै भारत बिहारका जिल्ला अधिकारीसँग समन्वय गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका हुन्। शुक्रबार काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001/24-95 गणपति यातायातको बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको बस पहिरोबाट बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएको छ। आज भने 6 दिन पुगेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका छन्। महिला सङ्घले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मङ्गला देवी भवनको आज शिलान्यास गरेका हुन्। शिलान्यासपछि सभापति देउवाले मङ्गला देवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। मैले भन्ने गरेको छु, कुनै पनि योजना शिलान्यास गरेर छान्नु हुँदैन, त्यसले पुरा गर्नुपर्छ। मङ्गला देवी सिंहको नाममा बन्न लागेको यो भवनको निर्माण छिटै सम्पन्न गर्नुहोस्। यसमा सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री देउवाले मङ्गला देवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको बताएका छन्। उनले सिंहको नाममा भवन शिलान्यास गर्न पठाउनु ठुलो आफ्नाका लागि गौरव कुरा भएको उनले जानकारी समेत दिएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि उनको बारेमा विभिन्न टिका टिप्पणी सुरु भएका छन्। पछिल्लो विभिन्न काण्डमा उनका नाम मुचिरहेको बेला मन्त्री बनेपछि उनको बारेमा टिप्पणी भइरहेको हो। तर यसबाहेक पनि परराष्ट्र मन्त्रीको रूपमा उनी सामु चुनौतीको चाङ रहेका छन्। भारतसँग राम्रो सम्बन्ध भएको नेतृत्व मानिन्छ आरजुलाई। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाललाई राखी बाँधेर सांस्कृतिक सम्बन्ध विस्तार गरेकी उनको भाजपासँग मात्र होइन त्यसको सरकारसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध रहेको कूटनीतिक मामिलाका जानकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री आरजुको भारतसँग जति सुमधुर सम्बन्ध छ त्यो सम्बन्ध चिनसँग भने छैन। परराष्ट्र मन्त्रीको रूपमा दुवै देशसँग सुमधुरको सम्बन्ध कसरी कायम राख्ने उनको लागि पनि चुनौती रहेको छ। उनले पदभार ग्रहण गर्दै पत्रकारसँग आफू नेपाल पहिलो नीतिले आदर मानेर काम गर्ने बताएकी थिइन्। नेपाल दुई ठुला छिमेकीको बिचमा रहेकाले यसको भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर आफू अघि बढ्ने उनले बताएकी हुन्। मन्त्री राणाले आफूले नेपालको परराष्ट्र नीतिमा सन्तुलन कायम गर्दै छिमेकी राष्ट्रहरूसँगका साथै नेपालको कूटनीतिक सम्बन्ध कायम राखेका सबै देशहरूको सम्बन्धलाई थप बलियो र सुमधुर गराउँदै लैजाने बताएकी हुन्। परराष्ट्र मन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री आरजुलाई भेटेर शुभकामना तथा बधाई दिएका हुन्। भारतीय विदेशी मन्त्री एस जयशङ्कर र भाजपा विदेश विभाग प्रमुख चौथावालले पनि शुभकामना तथा बधाई दिएका हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्या भट्टराईलाई नयाँ शिक्षा मन्त्री बनाइएको छ। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यको रूपमा दुवैले नेपालको शिक्षाको सम्बन्धमा एकै ठाउँमा रहेर प्रश्न गरिरहेका थिए, सुधारको उपाय पनि सुल्झाएका हुन्। दर्शकबिन 21 फागुन 2080 एमाले माओवादी गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी सांसद सुमना शिक्षा मन्त्री भइन्। एमाले सांसद भट्टराईले मन्त्रीको रूपमा सुमनाले उठाएका कतिपय मुद्दा साथ दिइन्, कतिपय प्रश्न गरिन्। दर्शकबिन अहिले भने उनी पदबाट हटेकी छिन्। दर्शकबिन चितवनको भरतपुर महानगरपालिकाका 29 सिमलतालबाट खसेका दुईवटा बस र 55 यात्रुको अवस्था 6 दिन बित्दा पनि पत्ता लाग्न सकेको छैन। हराइरहेको मध्ये केही सप भारतको सीमा क्षेत्र नजिक भेटिएपछि चितवन प्रशासनले भारत सीमा परिषदसम्म खोजीको तयारी गरेको छ। गत शुक्रबारदेखि हराएका दुई बस र यात्रुमध्ये बुधबार साँझसम्म 18 सप फेला परेको थियो। तीमध्ये दुर्घटना भएको ठाउँबाट 50 किलोमिटर पर धेरै सप फेला परेको थियो। त्यसैले प्रशासनले गत शनिबारदेखि खोजीको दायर बढाएको हो। घटनाको दिन गत शुक्रबार नदीको बहाव उच्च भएको कारण सप भारतसम्म पुगेका हुन सक्ने अनुमान गर्दै भारत बिहारका जिल्ला अधिकारीसँग समन्वय गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका हुन्। शुक्रबार काठमाडौँबाट गौरा जाँदै गरेको बागमती प्रदेश 03001-24 95 नम्बरको गणपति यातायातको बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको बस पहिरोबाट बग्दै तिर्सुलीमा खसेर बेपत्ता भएको छ। आज भने 6 दिन पुगेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका छन्। महिला सङ्घले टोखा नगरपालिका स्थित धापासीमा निर्माण गर्न लागेको केन्द्रीय कार्यालय मङ्गला देवी भवनको आज शिलान्यास गरेका हुन्। शिलान्यासपछि सभापति देउवाले मङ्गला देवी सिंहको नाममा बन्न लागेको भवन तोकिएकै समयमा निर्माण गर्न सम्बन्ध पक्षलाई आग्रह गरेका छन्। मैले भन्ने गरेको छु, कुनै पनि योजना शिलान्यास गरेर छान्नु हुँदैन, त्यसले पुरा गर्नुपर्छ। मङ्गला देवी सिंहको नाममा बन्न लागेको यो भवनको निर्माण छिटै सम्पन्न गर्नुहोस्। यसमा सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री देउवाले मङ्गला देवी सिंह गणेशमान सिंहको श्रीमती मात्र नभएर आफैमा एउटा संस्था भएको बताएका छन्। उनले सिंहको नाममा भवन शिलान्यास गर्न पठाउनु ठुलो आफ्नाका लागि गौरव कुरा भएको उनले जानकारी समेत दिएका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि उनको बारेमा विभिन्न टिका टिप्पणी सुरु भएका छन्। पछिल्लो विभिन्न काण्डमा उनका नाम मुचिरहेको बेला मन्त्री बनेपछि उनको बारेमा टिप्पणी भइरहेको हो। तर यसबाहेक पनि परराष्ट्र मन्त्रीको रूपमा उनी सामु चुनौतीको चाङ रहेका छन्। भारतसँग राम्रो सम्बन्ध भएको नेतृत्व मानिन्छ आरजुलाई। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाललाई राखी बाँधेर सांस्कृतिक सम्बन्ध विस्तार गरेकी उनको भाजपासँग मात्र होइन त्यसको सरकारसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध रहेको कूटनीतिक मामिलाका जानकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री आरजुको भारतसँग जति सुमधुर सम्बन्ध छ त्यो सम्बन्ध चिनसँग भने छैन। परराष्ट्र मन्त्रीको रूपमा दुवै देशसँग समुद्रको सम्बन्ध कसरी कायम राख्ने उनको लागि पनि चुनौती रहेको छ। उनले पदभार ग्रहण गर्दै पत्रकारसँग आफू नेपाल पहिलो नीतिले आदर मानेर काम गर्ने बताएकी थिइन्। नेपाल दुई ठुला छिमेकीको बिचमा रहेकाले यसको भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रको हितलाई ध्यानमा राखेर आफू अघि बढ्ने उनले बताएकी हुन्। मन्त्री राणाले आफूले नेपालको परराष्ट्र नीतिमा सन्तुलन कायम गर्दै छिमेकी राष्ट्रहरूसँगका साथै नेपालको कूटनीतिक सम्बन्ध कायम राखेका सबै देशहरूको सम्बन्धलाई थप बलियो र सुमधुर गराउँदै लैजाने बताएकी हुन्। परराष्ट्र मन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मन्त्री आरजुलाई भेटेर शुभकामना तथा बधाई दिएका हुन्। भारतीय विदेशी मन्त्री एस जयशङ्कर र भाजपा विदेश विभाग प्रमुख चौथावाल पनि शुभकामना तथा बधाई दिएका हुन। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सत्ता समीकरण फेरिएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ मुक्त भइन्। विद्या भट्टराईलाई नयाँ शिक्षा मन्त्री बनाइएको छ। संयोग दुवै प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्। समितिको सदस्यको रूपमा